श्रीपरमात्मने नमः। अथ दशमोऽध्यायः। श्रीभगवानुवाच भूय एव महाबाहु शृणु मे परमं वचः यत्तेऽहं प्रीयमाणाय वक्ष्यामि हितकाम्यया। भगवान श्री कृष्णले भन्नुभयो, हे महाबाहु, मेरो परम रहस्यको बारेमा र प्रभावयुक्त वचनलाई फेरि पनि सुन, जुन वचन तिमी जस्तो अतिशय तथा अनन्य भक्त तथा म प्रति अनन्य प्रेम राख्ने मनुष्यको कल्याण र हितलाई ध्यानमा राखेर फेरि सत्य ज्ञान प्रदान गर्दैछु। न मे विदुः सुरगणाः प्रभवं न महर्षयः अहमादिर्हि देवानां महर्षीणां च सर्वशः। म प्रकट हुने बारेमा, म अवतरण हुने बारेमा, मेरो उत्पत्तिको बारेमा तथा मेरो कार्यको बारेमा न देवताले जानेका छन्, न त ऋषिहरूले नै, न महर्षिले नै जानेका छन्। किनकि सबै प्रकारको देवताहरू, सबै ऋषिहरू र सबै महर्षिहरूको पनि आदि कारक म नै हुँ, अर्थात् सृष्टिमा हुने सबै संरचना तथा विधान परिवर्तनको आधिकारिक म नै हुँ। यो मामजमनादिं च वेत्ति लोकमहेश्वरम् असम्मूढः समर्तेषु सर्वपापैः प्रमुच्यते। जो मनुष्य मेरो भक्त छ त्यसले मलाई अजन्म अर्थात् जन्मरहित अनादि र अकायमा सम्पूर्ण लोकको आदिकारक तथा सृष्टि सञ्चालन ईश्वर हो भन्ने तत्त्व ज्ञानद्वारा जानेको हुन्छ। जो ज्ञान जानेको हुन्छ, यो ज्ञान जानेको मनुष्य ज्ञानवान हो, र जो मनुष्य मलाई तत्त्व ज्ञानद्वारा जानेको हुन्छ त्यसले मेरो निर्देशन अनुसार कार्य गर्छ र सम्पूर्ण कर्मबन्धनबाट मुक्त हुन्छ। बुद्धिर्ज्ञानम सम्मोहः क्षमा सत्यम दमः शमः सुखम दुःखम भवो भावो भयं च भयमेव च अहिंसा समता तुष्टिस् तपोदानं यशो यशः भवन्ति भावा भूतानां मत्त एव पृथग्विदाः। प्रत्येक कार्य निश्चय गर्ने शक्ति अर्थात् ज्ञान, असम्मूढता, क्षमा, सत्य, इन्द्रिय निग्रहता, मनलाई नियन्त्रण तथा सुख दुःख, उत्पत्ति प्रलय र भय अभय तथा हिंसा अहिंसा, समता, सन्तोष, दान, तप, कीर्ति र अपकीर्ति, यस्तो यी सबै प्राणीको अनेक प्रकारको भाव त्यसको गुण र कर्मको आधारमा मद्वारा नै प्रदान हुन्छ। महर्षयः सप्त पूर्वे चत्वारो मनवस्तथा मद्भावा मानसा जाता येषां लोक इमाः प्रजाः। 7 महर्षिजन, 4 ती महर्षि भन्दा पनि पूर्व भएका सनकादि तथा स्वयंभुव मनु र आदि जस्ता 14 मनु, यी सब ममा नै सधैँ भाव लगाउने, सबैका सबै मेरो सङ्कल्पद्वारा सङ्ग्रहीभूत सृष्टि तथा उत्पन्न भएका हुन्। यही मनुको वंशद्वारा नै सृष्टिमा मनुष्यको सुरु भएको हो र सृष्टिका सम्पूर्ण प्रजा अर्थात् मनुष्यको वंश मनुहरूको वंश नै हो। यही वंश चलेको छ र कर्म अनुसार चलिरहनेछ। एतां विभूतिं योगं च मम यो वेत्ति तत्त्वतः सोऽविकम्पेन योगेन युज्यते नात्र संशयः। जो मनुष्यले मेरो यस परमेश्वरी रूप परम विभूति रूपको बारेमा र मेरो योग शक्तिको बारेमा तत्त्व ज्ञानद्वारा जानेको हुन्छ, त्यो मनुष्य निश्चल निष्कलङ्क भक्ति योगको मुख्य द्वारमा प्रवेश गरेको हुन्छ। मेरो भक्ति उपासनाद्वारा नै मोक्ष हुन्छ। यस सत्य ज्ञानमा कुनै शङ्का तथा सञ्चय नै छैन र रहँदैन। अहं सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधा भाव समन्विताः। म वासुदेव नै सम्पूर्ण जगतको उत्पत्तिको आदिकारक हुँ। म द्वारा नै सम्पूर्ण सृष्टि संरचना उत्पत्ति र लय हुन्छ, फेरि बन्छ र फेरि लय हुन्छ। यो क्रम चलिरहन्छ। यस प्रकार सम्पूर्ण सृष्टिको निर्माता, नियन्त्रक र मालिक म वासुदेव नै हो भन्ने जानेका भक्तजनहरू श्रद्धा र भक्तियुक्त भएर मलाई नै निरन्तर तथा अनेक नामले पुकारा गरेका हुन्छन्। मच्चित्ता मद्गत प्राणा बोधयन्तः परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। निरन्तर ममा नै मन लगाउने र मलाई नै सम्पूर्ण कर्म तथा प्राणलाई अर्पण गर्ने भक्तजनहरू मेरो भक्तिको चर्चाद्वारा आपसमा मेरो प्रभावलाई, मेरो क्षमतालाई जानेको तथा मेरो गुण र प्रभावसहित मेरो कार्यको कथन गर्दै आफ्नो कार्यमा र कर्मफलमा निरन्तर सन्तुष्ट भएका हुन्छन्। त्यस्तो अनन्त भक्तजनहरू म वासुदेवमा नै निरन्तर रमण गरेका हुन्छन्। तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं
ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। निरन्तर मेरो ध्यान आदिमा लीन रहेको तथा मलाई प्रेमपूर्वक पुकारा गर्ने मेरो अनन्य भक्तलाई मद्वारा नै तत्त्वज्ञान रूप योगलाई प्रदान गरेको हुन्छु, जुन ज्ञानद्वारा मेरो भक्तलाई नै प्राप्त गरेको हुन्छ। तेषामेवानुकम्पार्थ महमज्ञानजं तमः नाशयाम्यात्मभावस्तु ज्ञानदीपेन भास्वता। हे अर्जुन, मेरो अनन्य भक्तको कर्मफल प्रदान गर्नको लागि, ती सबै भक्तमाथि अनुग्रह गर्नको लागि तिनीहरूको हृदयमा विराजमान मैले ती सबै भक्तको अन्तस्करणमा ज्ञानको प्रकाश प्रकाशित गरेको हुन्छु र ती सबै भक्तको अन्तस्करण विद्यमान रहेको शरीर संसार रूपी अज्ञान जनित अन्धकारलाई प्रकाशमय तत्त्व ज्ञानद्वारा दीपकद्वारा अज्ञान रूपी अन्धकारलाई पूर्ण रूपमा नष्ट गरिदिन्छु। अर्जुन उवाच परं ब्रह्म परं धाम पवित्रं परमं भवान् पुरुषं शाश्वतं दिव्यमादिदेवमजं विभुम् आहुस्त्वां ऋषयः सर्वे देवर्षिर्नारदस्तथा असितो देवलो व्यासः स्वयं चैव ब्रवीषि मे। हजुर नै परम ब्रह्म परम धाम परम पिता र परम पवित्र हुनुहुन्छ। ऋषिगण सनातन दिव्य पुरुष र देवताहरूको पनि आदि देव हुनुहुन्छ। यी सबै सृष्टिको आदि कारण हजुर नै हो भनेर हजुरको बारेमा सबै महर्षि तथा ऋषिहरूले भन्नुभएको छ र साथसाथ देवर्षि नारद असित र देवल ऋषि तथा महर्षि वेदव्यासजीले पनि हजुरलाई नै अजन्मा अकायम सर्वव्यापी हुनुहुन्छ भनेर भन्नुभएको छ र हजुरले पनि मलाई यही भन्नुभयो जो ऋषि महर्षिले आफ्नो ध्यानद्वारा देख्नु भएको छ। अर्जुनले भन्नुभयो सर्वमेतदृतं मन्ये यन्मां वदसि केशव न हि ते भगवन् व्यक्तिं विदुर्देवान् दानवाः। हे केशव, हजुरले सम्पूर्ण मनुष्य र मेरो कल्याणको लागि जो ज्ञान प्राप्त गर्नुभएको छ यो सबै ज्ञानलाई म पूर्ण सत्य ज्ञान मान्छु। हे भगवान, हजुरको कार्यको बारेमा हजुरको स्वरूपको बारेमा न त देवताले जानेका छन् न त दानवले नै जानेका छन्। हजुरको सम्पूर्ण कार्य लीलामय हो भनेर सबै ऋषिले स्वीकार गरेका छन्। स्वयमेवात्मनात्मानं वेत्थत्वं पुरुषोत्तम भूतभावन भूतेश देवदेव जगतपते। हे भगवान, हजुर नै हो सम्पूर्ण सृष्टिको भूतलाई उत्पन्न गर्ने, सृष्टिको सृजनहार। हे सम्पूर्ण भूतको मालिक, हे देवताको पनि देव, हे जगतको पालनकर्ता, हे सृष्टिका स्वामी, हे पुरुषोत्तम। हामी अज्ञानी छौँ, हजुर नै सर्वधार हो र हजुर नै आफूलाई अर्थात् स्वयंलाई जान्नुहुन्छ। वक्तुमर्हस्य शेषेण दिव्या ह्यात्मविभूतयः याभिर्विभूतिभिर्लोकान् इमां स्वां व्याप्य तिष्ठसि। त्यसैले हजुर नै ती सबै आफ्नो दिव्य विभूतिको सम्पूर्णतालाई वर्णन गर्नको लागि समर्थवान हुनुहुन्छ, जुन विभूतिद्वारा हजुरले ती अखिल ब्रह्माण्डको सबै लोकलाई व्यवस्था तथा व्याप्त गरेर सर्वव्यापी भएर विद्यमान स्थितिमा चेतन सत्ता भएर रहनु भएको छ। कथं विद्यामहं योगिं त्वां सदा परिचिन्तयन् केषु केषु च भावेषु चिन्त्योऽसि भगवन् मया। हे योगेश्वर, म हजुरलाई कुन प्रकारले निरन्तर चिन्तन मनन गरौँ, कुन प्रकारले मैले हजुरको बारेमा सत्य ज्ञान प्राप्त गर्न सकूँ। हे भगवान, हजुरलाई कुन कुन भावद्वारा पुकार हुन्छ र मद्वारा कुन कुन भावद्वारा चिन्तन गर्नको लागि योग्य हुनुहुन्छ। विस्तरेणात्मनो योगं विभूतिं च जनार्दन भूयः कथय तृप्तिर्हि शृण्वतु नास्ति मे मृतम्। हे जनार्दन, आफ्नो योग शक्ति बारेमा, आफ्नो विभूतिको बारेमा, आफ्नो स्वरूपको बारेमा फेरि पनि विस्तारपूर्वक बताउनुहोस्, किनकि हजुरको यो अमृतमय वचनलाई श्रवण गर्दा मेरा मनलाई तृप्ति प्राप्त हुन सकेन। अर्थात् हजुरको बारेको यो गुह्य ज्ञान प्राप्त गर्दा अरू जान्ने र सुन्ने उत्कण्ठा बनिरहेको हुन्न। श्री भगवानुवाच अन्तते कथयिष्यामि दिव्या ह्यात्मविभूतयः प्राधान्यतः कुरु श्रेष्ठ नास्त्यन्तो विस्तरस्य मे। श्री भगवानले भन्नुभयो,
हे कुरुश्रेष्ठ, म जो र मेरा विभूतिहरू छन् ती सबै ज्ञान मेरो भक्तको ज्ञान र कल्याणको लागि प्रधानतासँग भन्नेछु। किनकि मेरो सुरु र अन्त्य केही छैन, किनकि सबैको विस्तारको आदिकारक म हुँ, तर अनादि छु। अहमात्मा गुडाकेश सर्वभूताशय स्थितः अहमादिश्च मध्यम च भूतानामन्त एव च। अर्थात् हे अर्जुन, म सब भूत प्राणीको शरीरधारीको अवयव हृदयमा स्थित सबै जीवात्माको आत्मा हुँ तथा सम्पूर्ण भूत प्राणीको आदि मध्य र अन्त्य पनि म नै हुँ। आदित्यानामहं विष्णुर्ज्योतिषां रविरं सुमान् मरीचिर्मरुतामस्मि नक्षत्राणामहं शशि। अदितिको बाह्य पुत्रहरूमा विष्णु र ज्योतिहरूमा किरण र ताप सम्पन्न सूर्य म नै हुँ तथा 49 वायु देवताहरूको तेज र नक्षत्रको अधिपति चन्द्रमा म नै हुँ। वेदानां सामवेदोऽस्मि देवानामस्मि वासवः इन्द्रियाणां मनश्चास्मि भूतानामस्मि चेतना। ज्ञान अर्थात् वेदमा सामवेद नै हो, देवताहरूमा इन्द्र म नै हो, इन्द्रियहरूमा मन म नै हो र भूत प्राणीहरूको चेतन शक्ति अर्थात् जीवन शक्ति पनि म नै हुँ। रुद्राणां शङ्करश्चास्मि वित्तेषु यक्षरक्षसां वसूनां पावकश्चास्मि मेरुः शिखरिणामहम्। म एकादश रुद्रहरूमा शङ्कर म नै हुँ र यक्ष तथा राक्षसमा धनको स्वामी कुबेर पनि म नै हुँ। म 8 वसुहरूमा अग्नि म नै हुँ र पर्वत र शिखरहरूमा सुमेरु पर्वत पनि म नै हुँ। पुरोदशां च मुख्यं मां विद्धि पार्थ बृहस्पतिं सेनानीनामहं स्कन्दः सरसामस्मि सागरः। ज्ञानी पण्डित तथा पुरोहितहरूको मुखिया बृहस्पतिमा म नै हो। जान्नै पर्ने हे पार्थ, सेनापतिहरूमा स्कन्द र जलाशयहरूमा समुद्र म नै हुँ। यहीँबाट सबै भूत प्राणीलाई सञ्चालन र सिञ्चित मद्वारा नै भएको हुन्छ। महर्षीणां भृगुरहं गिरामस्मेकमक्षरं यज्ञानां जपयज्ञोऽस्मि स्थावराणां हिमालयः। महर्षिहरूमा भृगु र शब्दहरूमा एक अक्षर अर्थात् शब्द शिरोमणि ओमकार पनि म नै हुँ। सबै प्रकारको यज्ञमा जप यज्ञ र स्थिर रहने तथा सधैँ सबैमा समभाव राख्ने हिमालय पर्वत पनि म नै हुँ। अश्वत्थः सर्ववृक्षाणां देवर्षीणां च नारदः गन्धर्वाणां चित्ररथः सिद्धानां कपिलो मुनिः। सबै वृक्षहरूमा पिपलको वृक्ष, देवर्षिहरूमा नारद मुनि, गन्धर्वहरूमा चित्ररथ, सिद्धि प्राप्त ऋषिमा कपिल मुनि पनि म नै हुँ। उच्चैः स्रवसमस्वानां विद्धि माम् अमृतोद्भवम् ऐरावतं गजेन्द्राणां नराणं च नराधिपम्। घोडाहरूमा अमृत रस उत्पन्न भएको उच्च सर्व नामक घोडा मै हुँ। श्रेष्ठ हात्तीहरूमा ऐरावत नामको हात्ती र मनुष्यहरूमा म नै सबै मनुष्यको राजा हुँ भन्ने जान, किनकि म सबको मालिक हुँ। आयुधानामहं वज्रं धेनूनामस्मि कामधुक् प्रजनश्चास्मि कन्दर्पः सर्पाणामस्मि वासुकिः। सम्पूर्ण शस्त्रहरूमा वज्र शक्ति र गाईहरूमा कामधेनु पनि म नै हो। शास्त्रोक्त रीतिले सृष्टि सञ्चालनको लागि सन्तान उत्पत्ति गर्ने उत्पादन शक्ति कामदेव अर्थात् उत्पादन गर्ने उद्देश्यलाई पुरा गर्ने कामदेव र सर्पहरूमा सर्पराज वासुकी पनि म नै हुँ। अनन्तश्चास्मि नागानां वरुडो यादसामहं पितॄणामर्यमा चास्मि यमः संयमतामहम्। नागहरूमा शेष नाग र जलचरको अधिपति वरुण देवता पनि म नै हुँ र पितरमा आर्यमा नामक पितर तथा शासन गर्ने सात्विक शासकमा नियमकारी र न्यायकारी यमराज पनि म नै हुँ। प्रह्लादश्चास्मि दैत्यानां कालः कलयतामहं मृगाणां च मृगेन्द्रोऽहं वैनते यस्य पक्षिणाम्। दैत्यहरूको सन्तानमा भक्त प्रह्लाद र गणना गर्नेहरूको लागि काल गणना अर्थात् समय पनि म नै हो तथा पशुहरूमा मृगराज सिंह र पन्छीहरूमा गरुड पनि म नै हुँ। पवनः पवतामस्मि रामः शस्त्रभृतामहं झषाणां मकरश्चास्मि स्रोतसामस्मि जाह्नवी। प्रकृतिको चारैतिर प्रभावित हुने तथा सबैलाई पवित्र गर्ने तथा सबैमा प्राणी तथा वृक्षमा जीवन भर्नमा वायु र
शस्त्रधारीहरूमा मर्यादा पुरुषोत्तम श्रीराम पनि मने हो, तथा उभयचर तथा जलचरहरूमा गोही र पवित्र नदीमा श्री भागीरथी गङ्गाजी पनि मने हो। सर्गाणामादिरन्तश्च मध्यं चैवाहमर्जुन अध्यात्मविद्या विद्यानां वादः प्रवदतामहम्। हे अर्जुन, सृष्टिको आदि मध्य र अन्त्य पनि मने हो। विद्या तथा ज्ञानमा अध्यात्म विद्या अर्थात् ब्रह्म विद्या र परस्पर विवाद गर्नको लागि र तत्त्व निर्णयको लागि अन्तिम सत्य ज्ञान, ज्ञानको अन्तिम निर्णायक तथा विवादको अन्तिम वादा पनि ज्ञानको अन्तिम बिन्दु पनि मने हो। अक्षराणामकारोऽस्मि द्वन्द्वः सामासिकस्य च अहमेवाक्षयः कालो दाताहं विश्वतो मुखः। देवनागरिक अक्षरहरूमा म आकार हुँ, समासहरूमा द्वन्द्व नामक समास हुँ। अक्षय काल अर्थात् कहिले क्षय नहुने तथा कालको पनि काल, महाकाल अर्थात् समयको पनि समय मने हो, तथा यस सृष्टिमा सबैतिर दृष्टिगोचर गर्ने, सञ्चालन गर्ने विराट स्वरूप सबै प्राणीहरूको धारण पोषण गर्ने सृष्टिको धारक पनि मने हो। मृत्युः सर्वहरश्चाहमुद्भवस्य भविष्यतां कीर्तिः श्रीर्वाक्च नारीणां स्मृतिर्मेधा धृतिः क्षमा। सृष्टिमा भएको, बनेको र रहेको सम्पूर्ण भूत अर्थात् सृष्टिको अवयवहरूको संहारक तथा सञ्चालक अर्थात् सृष्टि कर्मको संहार र सम्वर्धक गर्ने, सबै प्राणीको कर्मको कर्मफल प्रदान गर्ने र कर्मफलको नियमको निर्माण, जन्म, उत्पन्न र मृत्यु हुने सबैको संरचना, सबै विधान तथा सबै अवयव भूतको उत्पत्ति हेतु तथा उत्पत्तिको हेतु तथा जीवनको अन्तिम सत्य मृत्यु पनि मने हो। निर्माण, विस्तार तथा वंशको सहयात्री स्त्रीहरूमा कीर्ति, श्री, वाक, स्मृति, मेधा, धृति र क्षमा पनि मने हो। बृहत् साम तथा साम्नां गायत्री छन्दसामहं मासानां मार्गशीर्षोऽहं ऋतूनां कुसुमाकरः। मौन वचनको गायन, हृदयको आवाज र वचनद्वारा गायन गर्ने योग्य तथा श्रुतिहरूमा बृहत् साम र छन्दमा गायत्री, छन्दमा पनि मने हो, तथा महिनाहरूमा मार्गशीर र ऋतुहरूमा वसन्त ऋतु पनि मने हो। द्यूतं छलयतामस्मि तेजस्तेजस्विनामहं जयोस्मि व्यवसायोस्मि सत्वं सत्ववतामहं। छल कपट गर्ने मनुष्यको लागि ज्वार र प्रभावशाली पुरुषको लागि तेज र प्रभावको पनि प्रभाव मने हो। सात्विक विजय हुन चाहने र सत्य ज्ञान जान्न र सत्य ज्ञान प्राप्त गर्नको लागि सधैँ प्रयत्नरत रहने मेहनती मनुष्यको लागि विजय अर्थात् मेहनतको फल विजय पनि मने हो। निश्चय ज्ञानधारीको लागि निश्चय र सात्विक भाव भएको मनुष्यको लागि सात्विक भाव पनि मने हो। वृष्णीनां वासुदेवोऽस्मि पाण्डवानां धनञ्जयः मुनीनामप्यहं व्यासः कविनामुसना कविः। वैष्णी वंशीहरूमा म वासुदेव अर्थात् म स्वयं तथा सात्विक गुणधारी मनुष्यको लागि सखा पनि मने हो। पाण्डवहरूमा धनञ्जय अर्थात् अर्जुन, मुनिहरूमा महर्षि वेदव्यास र कविहरूमा दैत्य गुरु शुक्राचार्य पनि मने हो। सृष्टिमा अन्तिम बिन्दु, अन्तिम लक्ष्य, सृष्टिको अन्तिम किनारको पनि किनार मने हो। सृष्टिमा मनुष्यले प्राप्त गर्नुपर्ने अन्तिम ज्ञान पनि मने हो। दण्डो दमयतामस्मि नीतिरस्मि जिगीषतां मौनं चैवास्मि गुह्यानां ज्ञानं ज्ञानवतामहं। नियमको दण्डनायक तथा दण्डद्वारा पनि कर्मफल प्रदान गर्ने र कर्मफलमा कुनै हेरफेर नगर्ने अर्थात् कर्मफलमा दमन गर्ने तथा प्राकृतिक नियम तथा प्राकृतिक नियमको विरुद्धको कार्य गरेर प्राकृतिक कानुन मिच्नेको लागि दण्ड विधाता अर्थात् प्राकृतिक कानुन मिच्नेको लागि दमन गर्ने शक्ति पनि मने हो। सात्विक जितको इच्छा राख्नेको लागि म नीति हो। गुप्त राख्न योग्य भावको रक्षक मौन पनि मने हो र ज्ञानवानको लागि तत्त्व ज्ञान पनि मने हो। यत्सापि सर्वभूतानां बीजं तदहमर्जुन न तदस्ति विना यत्स्यान्मया भूतं चराचरम्। हे अर्जुन, यस सम्पूर्ण सृष्टिको अवयव भूतको उत्पत्तिको कारणमा रहेको छ, त्यही कारण अर्थात् चेतन शक्ति पनि मने हो। किनकि यस सृष्टिको चर र अचरमा रहेको सम्पूर्ण अवयवहरू भूतमा रहित छैन, अर्थात् सृष्टिको सम्पूर्ण अवयवहरू भूतमा नै समाहित भएर रहेको छ। सृष्टिको सम्पूर्ण अवयव भूतमा नै समाहित भएर रहेको भए पनि म सबै अवयवमा विद्यमान छु। सबै अवयवमा विद्यमान भए पनि ती अवयवभन्दा म अलग छु, किनकि ती सबै अवयवहरूको विद्यमान कारणभन्दा पनि म अलग छु।
नान्तोऽस्ति मम दिव्यानां विभूतीनां परन्तप एष तुद्देशतः प्रोक्तो विभूतिर्विस्तरो मया। हे परम तप, मेरो बनावट मेरो दिव्य विभूतिको कुनै अन्त्य छैन। तैपनि तिम्रो ज्ञानको लागि मैले तिम्रो दृष्टि, तिम्रो दिमागले जति ज्ञान धारण गर्न सक्छ त्यति नै ज्ञानलाई सम्पूर्ण रूपले तथा विस्तृत रूपले ज्ञान प्रदान गरेँ। तर पनि यो ज्ञान पूर्ण र अन्तिम ज्ञान होइन, किनकि अघिको ज्ञान तिम्रो क्षमताले ग्रहण गर्न सक्दैन। त्यसैले तिमीले ग्रहण गर्न सक्ने ज्ञानको विवरण मात्र प्रदान तथा व्यक्त गरेको छु। विभूतिहरूको विस्तारको बारेमा तिम्रो ज्ञानको लागि संक्षेपमा अर्थात् एक देश रूपले ज्ञानको प्रकाश प्रदान गरेको छु। यद्यद् विभूतिमत् सत्त्वं श्रीमदूर्जितमेव वा तत्तदेवावगच्छत्वं मम तेजों ससम्भवम्। यस सृष्टिमा जति पनि ज्ञान र वस्तुहरू छन्, जुन ज्ञान तथा वस्तुहरू हाम्रो दिमागमा, हाम्रो दृष्टिमा विद्यमान अवस्थामा रहेका छन् र यो ज्ञान हाम्रो दृष्टिमा विद्यमान रहेको हुँदैन, ती सबै विभिन्न विभूतियुक्त, ऐश्वर्ययुक्त, कान्तियुक्त र शक्तियुक्त वस्तुको रूपमा विद्यमान रहेका छन्। ती सबै वस्तु तथा अवयवहरू भूत मेरो र स्थिर शक्ति हो, जुन स्थिर शक्ति चेतन शक्तिको तेजको अंशको अभिव्यक्ति हो भन्ने जान। अथवा बहुनैतेन किं ज्ञातेन तवार्जुन भीष्टभ्याहमिदं कृष्ण मेकांशेन स्थितो जगत्। हे अर्जुन, यति उत्तम ज्ञान अहिले जानेर के कामको प्रयोजन भयो र? तैपनि सुन, यस अखिल ब्रह्माण्डलाई मद्वारा सञ्चालित मेरो आफ्नो योग शक्तिको एक अंश मात्रले धारण, पोषण, नियन्त्रण गरेर राखेको हुनाले अखिल ब्रह्माण्डको सबै वस्तु आफ्नो धुरीमा स्थित रहेको हुन्छ र विद्यमान रहेको हुन्छ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे विभूतियोगो नाम 10मोऽध्यायः। इस प्रकारले उपनिषद, ब्रह्मविद्या तथा योगशास्त्र रूपमा रहेको श्रीमद् भगवत गीताको श्रीकृष्ण अर्जुन संवादमा रहेको विभूति योग नामको 10औं अध्याय समाप्त भयो।